क्या त अन्त त मलो हुन्छ भनेर हिँडौ हिँडौ डल्लो मलो हुँदै कस्तो हुन्छ त म खान्छु भनेर त मछ्याउ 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 यही मुला दर आज हिँड्थ्यो कत्रो ठुलो थियो डल्लो हजुर यही मुला आत्र यही मुला मछ्याउ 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 बारी खाएर त खाएँ भने त भोलिबाट दाँत भएर सबै गइयो अघिल्लो दिन खाएँ भोलिबाट गइयो अब खानु नै खानु भने अब सकेर गिर्जाले भने आउनु अब खानु नै खानु खाएको भोलिबाट गए आउनु भन्थ्यो अब खानु नै खानु अब अब त्यहाँ अब फेरि हिँड खाने हो भने अब गिजा समेत गइरहन्छ नि अब खान्न क्यान दाँत आउँछु अरे अब त खाएपछि हजुर दाँत आउँछु नि त्यहाँ मैले त्यही सुनेको थिएँ तपाईँले उल्टो सुन्नुभयो त्यो क्या दाँत के आउँदै आउँदैन आएपछि यही सिमलाहरू खोज्छ कि यस्तै मोटा आउँछन् भने हुन्छ यही सिमला आउने हो भने यही सिमला अग्ला अग्ला यति मोटा पनि यति आउँछन् अरे बर्बाद भयो होला भनेर त्यही पनि खानु भएको छैन अब हजुर नखानु होला त्यसो भए अब के गर्ने हजुर अहिलेको जमानामा लाटा मान्छ थियो अरे क्या हजुर अहिलेको जमानामा मान्छ लाटा अरे लाटा नभइकन फराइ गाड्न गया छजना उतै मरेछन् अहिले जमानो मैले एउटा साधन पकिया फाल्ने भन्यो अरे एउटाले ढिलोमा साधन देखि आउँछु भन्यो अरे अहिले तिमीले पनि लिने मोटा मोटा सर गरे बरिया लिउँ चारजनाले कम्बर बाँडौँ ल दुइटाले ढालौँ ल वरिपरि वरिपरि लाएन अरूले भने करेउ करेउ गऱ्यो है बल गर है बल गर बल गर तल अलिक सम्झेल भाइ तल क्यान राख्छौ हजुर लैगर तारिन कहाँ लगेछ माथि भिरोबाट क्यार्दौ न सम्झेलामा पार्ने भने आज भिर भिर्नु लैगर त गऱ्यौँ गुरुम पारिन तिनी चार चारजना कम्बर बाँधि आए पनि उतै रायो धुलो पिठो भइगर्छन् स्वर्ग गएछन् कि उनी साधन ढाल्ने भने दुइटा नाम्री नाम्री फराइले भने तिम्री आम्मा लिने चुनाका बल्टी आयो हामी हामी फाल हाल्न सकौँ न अनि तिन कहाँ गएछन् स्वर्ग गएछन् कि नर्ग हजुर तिन कहाँ गएछन् स्वर्ग गएछन् जिउ हाल्ने त नर्ग नर्ग नि हजुर हाम्रो मित्रले भन्थ्यो क्या हजुर हाम्रो मित्रले भन्थ्यो अकालोमा जिउ होइन धुरी नमर्ने फालहाली मर्ने गाह्रो परि मर्ने नर्क पर्छ र दुखाइ नमर्ने म अहिले 27 वर्ष भयो यहाँ कति 27 वर्ष हो महिना क्या महिना क्या आज मेरो आयो कति छ आज 107 छ गिर्जा कान्छाउन कि जेठान तपाईँभन्दा आज मेरो 20 वर्ष छ नै गिर्जा कान्छाउन कि जेठान हजुर गिर्जा कान्छाउन कि जेठान गिर्जा जेठाउन हजुर ए तपाईँ दाइ त होइनन् हजुर तपाईँ दाइ हुन् सन्तान हुन् ए सन्तान हुन् होला होला त्यस्तै लागेको थियो मलाई पनि सुन्तैन ए अनि को बाटो आउँथ्यो नि हत क्यार्नु न भाग बाटो खतम बनाएको छ नि गिर्जाले सबै पैसाभरि आऊ भाइ चटला आएछन् एक रुपियाँ भन्न मलाई भुलाइकन हेर्नुहुन्न एक रुपियाँ दुई रुपियाँ त मस्त हुन्छन् तिनी एक रुपियाँलाई हजार हुन् भनिदिए बरबाद हजारका हुन् भने हजारकालाई एक रुपियाँ हुन् भने त्यसो गरिन आफूले ढलिबलि पार्न लुटी नखाएको छ नि हेर्नु है तपाईँलाई त चोखै मलाई त चोखै के गरौँ अब त्यसै रुपियाँ चट्टो तिनको आएछ धुनु भयो भयो अहिले मलाई यसरी आखिरी किन पर्छ किन काट्छौँ के गरौँ हजुर गिर्दा अम्बाजी पनि त्यही भने त अहिले कोही मान्छेले पनि गन्दैन मरिया गिर्दा मरिया एउटा छोरी माग्या छोरी पालिनु भइसकेको थियो माग्या छोरी हो धर्म छोरी केही भयो भने त्यही छोरीले खाने भयो सुजाता कोइराला तिनीहरू त फेरि कोइराला रहेछ नि तपाईँ त फेरि खत्री कसरी मिल्यो अब उनी कोइराला भए म खनायो हजुर म खनायोमा आएछु खन्नेलाई त खान्छन् र सबैले उनी कोइराला भए कोइरालालाई अचार बनाएर खान्छन् कोइरालालाई अचार बनाएर खान्छन् भन्न म हामी भएनौँ हजुर ए कोइराला त अचार बनाएर खान्छन् खनाए त केही हुँदैन खन्यालाई पनि त खान्छन् र खन्यालाई तल जरा खान्छन् माथि टुबो खाने भुइसाले खान्छ अरे टुबो भुइसाले खान्छ टुबो खान्छ खन्या हो क्या खन्या हो टुबो खान्छ अब खन्या टुबो भुइसाले खान्छ र खाइकन उसले दुध दिन्छ हजुर
भिजाले दुध दिन्छ मलो हुन्छ मान्छेले के दिन्छ र केही न के बिहानैबाट आएको कहिले मलाई दिया छु नि त अहिलेसम्म रुपियाँ छैन छैन माथि उलाएर माथि आएर के चाहियो अरे माथि माथि उलाएर यहाँ पनि अरे हजुर मलाई ठेला दिउँला यहाँ गरे तँ तारो खर्च तारो खर्च भन्थे तारो खर्च अब पृथ्वी मासिन्छ भन्थे अब खैले पनि आऊ यही त हो 2012 त हो माउले भनेपछि ए हाम्रो अघि नै आज हाम्रो कुकुर कता गइबो छ अहिले त्यही कुकुरहरू त चल्लो बायो गरे एउटै हजुर बाख्राले बाटो बागि नि त्यही त हो तारो खैने पनि आऊ तारो खसी हो एउटै चल्लो बायो गरे फेरि पाउने जति कुकुरी कहाँ गऱ्यो गरे बाजे तपाईँ स्वर्ग जानुहुने नर्ग जानुहुने भन्नुहोस् म त दुखाएन मर्छु म त स्वर्ग जाला हजुर किन स्वर्ग राम्रो लाग्छ स्वर्ग राम्रो होइन त हजुर के हुन्छ र स्वर्ग खाएन मर्यो पछि चुखाएन मर्ने कालो कालो आएन खुर्लुक्क भए पछि हुन्छ कोही माटा फालहाल्ने मर्ने कोही गाह्रो गाह्रो फालहाल्ने कोही भिर्नु फालहाल्ने भिर्नु फालहाल्ने लाउने त्यो त नर्क भइगयो त्यो काम होइन बोल सिधै स्वर्ग जाने होइन राम्रो गर्नु भयो